Namaskar. Welcome to Jai English, English Language Learning Channel. आज हामी आरको प्रयोग विभिन्न सेन्टेन्सेसहरूमा अभ्यास गर्नेछौँ। दैनिक प्रयोगमा आउने विभिन्न प्रकारका सेन्टेन्सेसहरू आरको प्रयोगलाई हामी अभ्यास गर्नेछौँ। यसले अङ्ग्रेजी भाषा छिटो, छरितो र प्रभावकारी तरिकाबाट बोल्नको लागि सहयोग गर्नेछ। अतः आउनुहोस् अभ्यासका लागि भिडियो सुरु गरौँ। Use of R in spoken English sentences. R को प्रयोग विभिन्न प्रकारका वाक्यहरूमा हामीले अभ्यास गर्नेछौँ। अब आर चाहिँ हामीले उहीसँग, युसँग, देसँग अर्थात् भनौँ प्लुरल सब्जेक्टसित हामी आरको प्रयोग गर्छौँ र यतापट्टि हामीले एडजेक्टिभ राख्छौँ। वी आर प्लस एडजेक्टिभ, यु आर प्लस एडजेक्टिभ, दे आर प्लस एडजेक्टिभ हामीले यो ठाउँमा विभिन्न प्रकारका एडजेक्टिभहरू राखेर अभ्यास गर्नेछौँ। यहाँ केही इक्जाम्पलहरू दिएको छु मैले, यसलाई हामी अभ्यास गरौँ। वी आर काइन्ड, काइन्ड भनेको एडजेक्टिभ हो। यस्तै विभिन्न प्रकारका एडजेक्टिभहरू राखेर हामी अभ्यास गर्छौँ। वी आर काइन्ड, हामी दयालु छौँ। वी आर काइन्ड, हामी दयालु छौँ। वी आर टायर्ड, हामी थाकेका छौँ। वी आर टायर्ड, हामी थाकेका छौँ। यु आर सिम्पल, तिमी सरल छौ। यु आर सिम्पल, तिमी सरल छौ। यु आर हेल्पफुल, तिमी सहयोगी छौ। यु आर हेल्पफुल, तिमी सहयोगी छौ। दे आर अनेस्ट, उनीहरू इमान्दार छन्। दे आर अनेस्ट, उनीहरू इमान्दार छन्। अब हामीले यी विभिन्न एडजेक्टिभहरू वी आर, यु आर, दे आर सँग यी एडजेक्टिभहरू राखेर अभ्यास गर्छौँ। जस्तै वी आर सोसिएबल, वी आर practical, we are gentle, we are serious, we are smart, we are civilized, we are faithful, we are energetic, we are qualified. यसरी हामीले विभिन्न प्रकारका एडजेक्टिभहरूसित वी आर, यु आर, दे आर राखेर अभ्यास गर्छौँ। यो अभ्यास गर्नु आवश्यक छ, किनभने फ्लुएन्सी बढाउनको लागि यसले सहयोग गर्छ। फ्लुएन्सी बढाउनुको साथसाथै अङ्ग्रेजी भाषालाई सरल तरिकाबाट सिक्न र फ्लुएन्सी बढाउनको लागि यी अभ्यास गर्नु अति आवश्यक छ। त्यस्तै अब हामीले यु आर राखेर अभ्यास गर्छौँ। यु आर सोसिएबल, तिमी मिलनसार छौ। यु आर प्र्याक्टिकल, तिमी व्यवहारिक छौ। यु आर जेन्टल, तिमी भद्र छौ। यु आर सिरियस, तिमी गम्भीर छौ। यु आर स्मार्ट, तिमी फुर्तिलो छौ। यु आर सिभिलाइज्ड, तिमी सभ्य छौ। यु आर फेथफुल, तिमी विश्वासिलो छौ। यु आर इनर्जेटिक, तिमी ऊर्जावान छौ। यु आर क्वालिफाइड, तिमी योग्य छौ। यसरी हामीले वी आर, यु आर राखेर अभ्यास गर्न सक्छौँ। त्यस्तै दे आर पनि राखेर अभ्यास गर्न सक्छौँ। दे आर सोसिएबल, उनीहरू मिलनसार छन्। दे आर प्र्याक्टिकल, उनीहरू व्यवहारिक छन्। दे आर जेन्टल, उनीहरू नम्र वा भद्र छन्। दे आर सिरियस, उनीहरू गम्भीर छन्। दे आर स्मार्ट, उनीहरू फुर्तिलो छन्। दे आर सिभिलाइज्ड, उनीहरू सभ्य छन्।
दे आर फेथफुल उनीहरू विश्वासिलो छन् दे आर इनर्जेटिक उनीहरू ऊर्जावान छन् दे आर क्वालिफाइड उनीहरू योग्य छन् यसरी हामीले यस्ता प्रकारका सेन्टेन्सहरू हामी बनाउन सक्छौँ एकचोटि तपाईहरूले युआर राखेर अभ्यास गर्नुहोला त्यसपछि अर्कोचोटि वी आर राखेर अभ्यास गर्नुहोला त्यस्तै अर्कोचोटि दे आर राखेर अभ्यास गर्नुहोला यसबाट फ्लुएन्सी बढाउनको लागि सहयोग गर्छ अब हामी अगाडि बढौँ अब त्यस्तै वी आर युआर दे आर सँग नोट आर सँग नोट थप्न सक्छौँ हामीले नेगेटिभ बनाउनको लागि आरमा नोट थप्छौँ जस्तै वी आर नट यु आर नट दे आर नट यसरी आरमा हामी नोट थप्छौँ नेगेटिभ वाक्यहरू बनाउनको लागि या केही इक्जाम्पलहरू मैले यहाँ लेखेको छु वी आर नट फार्मर्स हामी किसान होइनौँ वी आर नट फार्मर्स हामी किसान होइनौँ यु आर नट वर्कर्स तिमीहरू कामदार होइनौ यु आर नट वर्कर्स तिमीहरू कामदार होइनौ दे आर नट टिचर्स उनीहरू शिक्षक होइनन् दे आर नट टिचर्स उनीहरू शिक्षक होइनन् यसरी तपाईहरूले नोट थपेर अभ्यास गर्न सक्नुहुन्छ अघि हामीले बनाएको सेन्टेन्सहरूमा नोट थपेर पनि हामीले अभ्यास गर्न सक्छौँ अब अगाडि बढौँ त्यस्तै प्रश्न सोध्नको लागि हामीले आरलाई सब्जेक्टको अगाडि राख्न सक्छौँ आर वी आर यु आर दे हामीले आरलाई अगाडि राखेर प्रश्न सोध्न सक्छौँ जस्तै आर वी लेट के हामी ढिलो भयौँ आर वी लेट के हामी ढिलो भयौँ आर यु टायर्ड के तपाईँ थाक्नुभयो आर यु टायर्ड के तपाईँ थाक्नुभयो आर दे रेडी के उनीहरू तयार छन् आर दे रेडी के उनीहरू तयार छन् आर यु ओके के तिमी ठिक छौ आर यु ओके के तिमी ठिक छौ आर यु स्योर के तिमी पक्का छौ आर यु स्योर के तिमी पक्का छौ आर यु रेडी के तिमी तयार छौ आर यु रेडी के तिमी तयार छौ त्यस्तै अर्को सेन्टेन्सहरू रहेको छ आर यु एक्साइटेड के तपाईँ उत्साहित हुनुहुन्छ आर यु एक्साइटेड के तपाईँ उत्साहित हुनुहुन्छ आर यु किडिङ के तिमी ठट्टा गर्दैछौ आर यु किडिङ के तिमी ठट्टा गर्दैछौ आर यु सिरियस के तिमी गम्भीर छौ आर यु सिरियस के तिमी गम्भीर छौ आर यु अ डक्टर के हजुर डक्टर हो आर यु अ डक्टर के हजुर डक्टर हो आर यु नेपाली के तपाईँ नेपाली हो आर यु नेपाली के तपाईँ नेपाली हो आर यु न्यू हियर आर यु न्यू हियर के तपाईँ यहाँ नयाँ हो आर यु न्यू हियर के तपाईँ यहाँ नयाँ हो आर यु अ स्टुडेन्ट के तिमी विद्यार्थी हौ आर यु अ स्टुडेन्ट के तिमी विद्यार्थी हौ आरन्ट यु अ सिक्युरिटी गार्ड के तिमी सुरक्षा गार्ड होइनौ आरन्ट यु अ सिक्युरिटी गार्ड के तिमी सुरक्षा गार्ड होइनौ आरन्ट यु अ टिचर के तपाईँ शिक्षक होइन आरन्ट यु अ टिचर के तपाईँ शिक्षक होइनौ
त्यस्तै अन्य सेन्टेन्सहरू हामी यहाँ आरबाट क्वेसनहरू बनाउन सक्छौँ। यहाँ हाउ आर यु, हाउ आर यु, तपाईलाई कस्तो छ? हु आर यु, तिमी को हौ? हु आर यु, तिमी को हौ? वेयर आर यु, तिमी कहाँ छौ? वेयर आर यु, तिमी कहाँ छौ? हु आर दे, उनीहरू को हुन्? हु आर दे? वेयर आर दे, तिनीहरू कहाँ छन्? वेयर आर दे, तिनीहरू कहाँ छन्? यसरी हामीले आरबाट विभिन्न सेन्टेन्सहरू, पोजिटिभ सेन्टेन्सहरू, नेगेटिभ सेन्टेन्सहरू, यस नो क्वेसन र डब्लुएच क्वेसनहरू हामी बनाउन सक्छौँ र अभ्यास गर्न सक्छौँ।